नमस्ते, इजी किचन रेसिपीमा स्वागत छ। आज म हजुरलाई एकदमै छिट्टो मिठो घरमा नै सजिलै गरी बनाउन सक्ने चाटको रेसिपी सेयर गर्दैछु। आलु र मटरबाट बनेर तयार हुने यो चाट एकदमै स्वादिलो हुन्छ। सुरु गरौँ यसलाई बनाउन। सुरुमा यसको लागि मैले एउटा यहाँ कुकर बसाले। अब यो कुकरमा रातभरि भिजाएर राखेको मटर एड गर्ने। मैले यहाँनिर 300 ग्राम जति मटर लिएकी छु। सबै मटरलाई एड गरिसकेपछि यसमा मैले 2 मिडियम साइजको आलुलाई यसरी काटेर लिएकी छु। यसलाई पनि एड गरिदिने। आलु र मटर एड गरिसकेपछि यसमा 1/2 टिस्पुन जति नुन पनि एड गरिदिने। यो नुनले चाहिँ यो मटरलाई चाँडो पाक्न मद्दत गर्छ। योसँगै यसमा अब पानी एड गरिदिने। हामीले यसलाई धेरै झोल बनाउने गरी पानी हाल्नु हुँदैन, ठिक्क मटर र आलु पाक्ने गरी मात्र यसमा पानी एड गर्ने। पानी राखिसकेपछि अब भने यसमा हामीले बिर्को लगाएर 3-4 सिटी आउँदासम्म पकाउने। मटर राम्रोसँग पाक्नुपर्ने हुन्छ। आगोको हिट चाहिँ हामीले मिडियम टु हाईमा राखेर यसमा सिटी लगाउने। यसरी यो मटर पकाउँदा कुनै मटर चाँडै पाक्छ भने कुनै मटरलाई पाक्न टाइम पनि लाग्छ। यदि हजुरले 3-4 सिटी लगाएर पकाउँदा पनि यो मटर पाकेको छैन भने फेरि यसलाई सिटी लगाएर पकाउन सक्नुहुन्छ। मैले चाहिँ यसमा यहाँ 4 सिटी लाग्न दिएँ। अब भने कुकरको प्रेसरलाई आफै जान दिने अनि मात्र यसलाई चेक गर्नेछौँ। आलु राम्रोसँग पाकिसकेको छ। मटर पाकेको छ कि छैन भनेर चेक गर्नको लागि यसरी एउटा हातमा लिने र यसरी म्यास गर्ने। मटर पनि पाकिसक्यो। अब यो सबैलाई एकचोटि म्यास गर्नुपर्ने हुन्छ। आलु र मटरलाई राम्रोसँग डाडुले म्यास गर्ने र अब भने हामी यसलाई मसलाहरूसँग पकाउनेछौँ। जसको लागि मैले एउटा प्यान बसालेँ। अब यो तातेको प्यानमा ठुलो चम्चाले 1 चम्चा जति तेल राखेँ। तेल तातिसकेको छ। अब यसमा मसिन गरी काटेको प्याज राख्ने र यो प्याजलाई अब हामीले राम्रोसँग चलाएर गोल्डन ब्राउन हुँदासम्म पकाउने। प्याजलाई केही बेर हामीले यतिको भुटेपछि यसको कलर चेन्ज भइसकेको छ। अब भने यसमा मैले 1 चम्चा अदुवा र लसुनको पेस्ट एड गरेँ। अदुवा र लसुनको पेस्टलाई पनि हामीले केही सेकेन्ड राम्रोसँग भुट्ने। अब भने आगोको हिटलाई लोमा राख्ने र यसमा मसला एड गर्ने, जसमा मैले लिएकी छु 1/2 चम्चा जति बेसार। यसै गरी यसमा मैले 1 चम्चा धनियाँको धुलो एड गरेँ र योसँगै यसमा 1 चम्चा जिराको धुलो पनि एड गरेँ। यो सबै मसलालाई अब हामीले लो हिटमा राखेर केही सेकेन्ड फ्राई गर्ने। मसलालाई यतिको फ्राई गरिसकेपछि यसमा मसिन गरी काटेर राखेको टमाटर एड गरिदिने। मैले यहाँनिर 3 मिडियम साइजको टमाटरलाई यसरी काटेर लिएकी छु। अब योसँगै यसमा थोरै नुन पनि एड गर्ने। हामीले सुरुमा नै मटर र आलु उसिन्दा त्यसमा नुन एड गरेको हुँदा यसमा चाहिँ हामीले नुनलाई थोरै नै एड गऱ्यौँ। र यसलाई मिक्स गरिसकेपछि अब ढाकेर 1-2 मिनटको लागि पकाउने। केही बेर भइसकेको छ यसलाई ढाकेर पकाएको। अब भने यो टमाटर राम्रोसँग गलिसकेको छ। यसलाई यसरी हामीले जतिसक्दो म्यास गरिदिने। मसला र टमाटर पाकेर यतिको ग्रेभी भइसकेपछि हामीले सुरुमा उसिनेर राखेको आलु र मटरलाई राम्रोसँग म्यास गर्ने र यसमा एड गरिदिने। सबै मटर र आलुलाई यसमा एड गरिसकेपछि अब यसलाई मिक्स गरिदिने। आगोको हिटलाई चाहिँ हामीले मिडियममा राख्ने र यसलाई एकचोटि हामीले उमाल्नुपर्छ। यसमा हामी पानी एड गर्दैनौँ किनभने चाटको लागि हामीलाई यतिकै ग्रेभी आलु मटर चाहिन्छ। अब यसमा थोरै रातो धुलो खुर्सानी एड गरेँ मैले। पिरो हामीले पछि चाटमा पनि युज गर्ने हुँदा मैले चाहिँ यसमा थोरै नै एड गरेँ। अब भने यो आलु मटरलाई धेरै बेर पकाइराख्नु पर्दैन। यो आलु मटर बनेर तयार भइसकेको छ। ग्यासको हिटलाई अफ गरिदिने। अब भने हामी चाट बनाउँदा चाहिने धनियाँको अचार बनाएर तयार गर्नेछौँ। चाटमा हाल्ने धनियाँको अचार बनाउन हामीलाई चाहिन्छ हरियो धनियाँ, योसँगै सानो अदुवाको टुक्रा र यसमा मैले 2 हरियो खुर्सानी एड गरेँ। अब यसमा थोरै पानी एड गर्ने र यसलाई राम्रोसँग पिसेर तयार गर्ने। धनियाँको अचारलाई चाहिँ हामीले एकदमै मसिनो बनाएर पिस्नुपर्ने हुन्छ।
हेर्नुहोस् त यतिको मसिनो भएपछि यो धनियाँको अचार बनेर तयार छ। अब यसलाई एउटा कचौडामा खनाउने। अब हामी चाट बनाउन सुरु गरौँ। चाट बनाउनको लागि मैले यहाँ एउटा प्लेट राखेँ। अब यो प्लेटमा हामीले पकाएर राखेको आलु मटर हाल्ने। यसरी आलु मटरलाई यो प्लेटमा राखिसकेपछि अब यसमा हामीले चाट बनाउन चाहिने अरू सामग्रीहरू एड गर्दै जानेछौँ, जसमा मैले लिएको छु मसिनो गरी काटेको प्याज, प्याज राखिसकेपछि यसमा मैले मसिनो गरी काटेको गाजर पनि ल्याएकी छु। यसले चाहिँ यसमा एकदमै क्रन्चिनेस ल्याउँछ र स्वादिलो पनि बनाउँछ। यसरी गाजर एड गरिसकेपछि मसिनो गरी काटेको टमाटर पनि एड गर्ने। टमाटर एड गरिसकेपछि यसमा मसिनो गरी काटेको हरियो खुर्सानी एड गर्ने। पिरो हजुरहरूले आफ्नो स्वाद अनुसार राख्न सक्नुहुन्छ। अब यसमा हामीले सुरुमा बनाएर राखेको धनियाँको अचार पनि एड गरिदिने। धनियाँको अचार बनाउँदा पनि हामीले खुर्सानी हालेको हुँदा पिरो हजुरहरूले कतिको खानुहुन्छ त्यही अनुसार अचारहरू चाहिँ राख्दै जानुहोला। धनियाँको अचार राखिसकेपछि यसमा मैले थोरै चाट मसला एड गरेँ। यो चाट मसला चाहिँ हजुरहरूले कुनै पनि मसला सपमा सजिलैसँग पाउन सक्नुहुन्छ। योसँग यसमा मैले भुटेर पिसेको जिराको धुलो पनि एड गरेँ। यसरी भुटेर पिसेको जिराको धुलोले चाटलाई एकदमै स्वादिलो बनाउँछ। हजुरहरूले कुनै पनि चाट बनाउँदा यसरी नै यो जिराको धुलोलाई भुटेर पिसेर लिन सक्नुहुन्छ। अब भने यसमा दही एड गर्ने। दहीलाई एड गर्नुभन्दा अगाडि राम्रोसँग फिट्नुपर्ने हुन्छ र हामीलाई चाटमा हाल्ने दही चाहिँ नर्मल दही चाहिन्छ, चिनी भएको दही चाहिँ हामीले युज गर्दैनौँ। हजुरले आफ्नो इच्छाअनुसार यसमा दही राख्न सक्नुहुन्छ। मैले चाहिँ ठुलो चम्चाबाट 4 चम्चा जति दही राखेँ यसमा। दही राखिसकेपछि यसमा अब हामीले पिरो, अमिलो र गुलियो खालको अचार राख्ने, जुन चाहिँ प्रत्येक चाटमा एकदमै इम्पोर्टेन्ट हुन्छ। यसको लागि चाहिँ हामीलाई यहाँ इमलीको अचार बनाइराख्नु पर्दैन। नर्मली बजारमा पाइने यस्तो झोल अचार हामीले युज गर्दा हुन्छ, जुन चाहिँ इमलीको पनि पाइन्छ। मैले चाहिँ यहाँ इमलीको झोल अचार लिएकी छु। यो चाहिँ पिरो पनि हुन्छ, अमिलो पनि हुन्छ र गुलियो पनि हुन्छ। यसको झोल झोल निकालेर हामीले यसमा एड गरिदिने। यसरी यो अचार एड गरिसकेपछि अब यसमा मैले थोरै बिरे नुन एड गर्दैछु, जसलाई चाहिँ हामीले कालो नुन पनि भन्छौँ। सबै मसलाहरू एड गरिसकेपछि यसमा अब मैले भुजिया एड गर्दैछु। हजुरहरूले घरमा भएको कुनै पनि दालमोट या भुजिया एड गर्न सक्नुहुन्छ। मैले चाहिँ यस्तो खालको भुजिया एड गरेँ। यसले चाहिँ यो चाटमा क्रन्चिनेस पनि ल्याउँछ र यसको स्वाद अझ बढाउँछ। भुजिया एड गरिसकेपछि यो चाटलाई अमिलो बनाउनको लागि अब थोरै कागतीको रस पनि एड गरिदिने। यसरी नै हाम्रो यो छिट्टो मिठो चाट बनेर तयार छ। हजुरहरूले पनि घरमा भएको सामग्रीबाट यसरी नै यो आलु मटरको चाट बनाएर अवश्य ट्राई गर्नुहोला। र हजुरहरूलाई मैले बनाएको रेसिपी कस्तो लाग्यो? यदि हजुरहरूलाई मैले बनाएको रेसिपी मन परेमा मेरो यो भिडियोलाई लाइक गरिदिनुहोला र आफ्नो साथीभाइहरूसँग सेयर पनि गरिदिनुहोला। र यस्तै छिट्टो मिठो रेसिपीहरूको लागि मेरो च्यानल इजी किचन रेसिपीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। थ्याङ्क यू।